यर्मिया अध्याय 24। अन्जिरका 2 डाला। बेबिलोनका राजा नबुकदनेजरले यहुदाका राजा यहोयाकिमका छोरा यहोयाकिन र यहुदाका अधिकारीहरू, कारिगरहरू र निपुण कलाकारहरूलाई यरुशलेमबाट निर्वासन गरेर बेबिलोनमा लगेपछि परमप्रभुका मन्दिरको सामुन्ने अन्जिरका 2 डाला राखिएका परमप्रभुले मलाई देखाउनुभयो। एउटा डालोमा पहिले पाकेका अगौटे फल जस्तै खुब असल अन्जिरहरू थिए, तर अर्को डालामा नराम्रा अन्जिरहरू थिए, यति नराम्रा कि ती खान पनि नहुने थिए। तब परमप्रभुले मलाई सोध्नुभयो, ए यर्मिया, त के देख्दछस्? मैले जवाफ दिए, अन्जिरहरू। राम्राहरू चाहिँ साह्रै राम्रा र नराम्राहरू यति नराम्रा कि ती खान लायकका पनि छैनन्। तब परमप्रभुको यो वचन म कहाँ आयो। परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यी राम्रा अन्जिरहरू जस्तै मैले यस देशबाट अर्थात् यहुदाबाट बेबिलोनीहरूको देशमा निर्वासन गरेकाहरूलाई म त्यति नै राम्रा सम्झन्छु। तिनीहरूका भलाइको निम्ति म मेरो दृष्टि तिनीहरूमाथि राख्नेछु र म तिनीहरूलाई फेरि यस देशमा फर्काएर ल्याउनेछु। म तिनीहरूलाई बनाइराख्नेछु, म तिनीहरूलाई भत्काउने छैन। म तिनीहरूलाई रोप्नेछु र तिनीहरू उखेल्ने छैन। म नै परमप्रभु हुँ भनी चिन्ने हृदय तिनीहरूलाई म दिनेछु। अनि तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु, किनभने तिनीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्कनेछन्। तर परमप्रभु भन्नुहुन्छ, ती खानै पनि नहुने जस्ता एकदमै नराम्रा अन्जिरहरूलाई झैँ यहुदाका राजा सिदकिया, त्यसका अधिकारीहरू र यरुशलेमका बाँचेकाहरूसँग म व्यवहार गर्नेछु। चाहे तिनीहरू यही देशमा वा मिस्रमा बसुन्, पृथ्वीका सारा राज्यहरूमा जहाँ म तिनीहरूलाई खेद्नेछु, त्यहाँ म तिनीहरूलाई घृणा र गिल्ला तथा हाँसो र शराबको पात्र तुल्याउनेछु। मैले तिनीहरूलाई र तिनीहरूका पिता पुर्खाहरूलाई दिएको देशदेखि तिनीहरू पुरै नष्ट नहोन्जेल म तिनीहरूका विरुद्धमा तरवार, अनिकाल र रूढी पठाइदिनेछु। यर्मिया अध्याय 25। कैदका 70 वर्ष। यहुदाका राजा योसियाका छोरा यहोयाकिमका राजकालको 4थो वर्षमा, जो बेबिलोनका राजा नबुकदनेजरको राजकालको पहिलो वर्ष थियो, यहुदाका सबै मानिसहरूका विषयमा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। यसैले त्यही वचन यर्मिया अगमवक्ताले यहुदामा जम्मै मानिसहरू र यरुशलेममा बस्नेहरू सबैलाई भने। यहुदाका राजा आमोनका छोरा योसियाका राजकालको 13औं वर्षदेखि आजको दिनसम्म 23 वर्षसम्म परमप्रभुको वचन म कहाँ आएको छ र मैले त्यो तिमीहरूलाई घरिघरि सुनाउँदै आएको छु, तर तिमीहरूले ध्यान दिएका छैनौ। परमप्रभुले आफ्ना सबै दास अगमवक्ताहरूलाई यसो भनी घरिघरि पठाउनु भए तापनि तिमीहरूले सुनेनौ अथवा तिमीहरूले ध्यान दिएनौ। तिनीहरूले भने, तिमीहरू हरेक आफ्नो खराब चाल र खराब व्यवहारदेखि फर्क र परमप्रभुले तिमीहरू र तिमीहरूका पिता पुर्खाहरूलाई सदा सर्वदाको लागि दिनुभएको देशमा बस्न पाउँछौ। पराई देवताहरूका सेवा र पूजा गर्नलाई तिनीहरूका पछि नलाग। तिमीहरूका हातले बनाएका कामबाट मलाई रिस नउठाऊ, तब म तिमीहरूको केही नोक्सानी गर्ने छैन। तर तिमीहरूले मेरो कुरामा ध्यानै दिएनौ, तर तिमीहरूका आफ्नै हातको कामद्वारा मलाई रिस उठाएको छौ र तिमीहरूले आफैमाथि नोक्सानी ल्याएका छौ, परमप्रभु भन्नुहुन्छ। यसकारण सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मेरा वचन ध्यानसित नसुनेका हुनाले म उत्तरका सबै मानिसहरूलाई र मेरो दास बेबिलोनको राजा नबुकदनेजरलाई बोलाएर ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ, र म उनीहरूलाई यो देश र यसका बासिन्दाहरू र चारैतिरका सबै जातिहरूका विरुद्धमा ल्याउनेछु। म तिनीहरूलाई पूर्ण रूपले नाश गर्नेछु र म तिनीहरूलाई भय र घृणा र अनन्तको विनाशको पात्र बनाउनेछु। तिनीहरूबाट आनन्द र हर्षको आवाज, दुलहाको स्वर र दुलहीको स्वर, जातोको पिँधाइ र
बत्तीको उज्यालो म उठाइ लानेछु। यो सारा देश निर्जन र उजाड हुनेछ र यी जातिहरूले 70 वर्षसम्म बेबिलोनका राजाको सेवा गर्नेछन्। तर 70 वर्ष पुरा भएपछि म बेबिलोनको राजा र त्यसको जाति अर्थात् बेबिलोनीहरूको देशलाई उनीहरूका दोषको कारण सदाको निम्ति उजाड पार्ने गरी दण्ड दिनेछु, परमप्रभु भन्नुहुन्छ। मैले त्यस देशको विरुद्धमा भनेका सबै कुरा अर्थात् यस पुस्तकमा लेखेका र यर्मियाले सबै जातिहरूका विरुद्धमा अगमबाणी कहेका सबै कुरा म त्यस देशमाथि ल्याउनेछु। उनीहरू आफू धेरै जातिहरू र ठुला ठुला राजाहरूद्वारा कमारा तुल्याइनेछन्। म उनीहरूका कार्य र हातका काम अनुसार उनीहरूलाई बदला दिनेछु। परमेश्वरका क्रोधको कचौरा। परमप्रभु इस्राएलका परमेश्वरले मलाई यसो भन्नुभयो, मेरो हातबाट क्रोधको दागमद्दले भरिएको यो कचौराले र ती जम्मै जातिहरू जसका म तँलाई पठाउनेछु उनीहरूलाई त्यो पिउन लगा। मैले उनीहरूका बीचमा पठाएको तरवारको कारणले गर्दा यो पिएर उनीहरू धर्मराउनेछन् र बौलाहा हुनेछन्। यसैले मैले परमप्रभुको हातबाट त्यो कचौरा लिए र ती जम्मै जातिहरू जस कहाँ उहाँले मलाई पठाउनु भएको थियो उनीहरूलाई त्यो पिउन लगाए। अर्थात् आज देखिए झैँ तिनीहरूलाई विनाश र भय तथा घृणा र शराबका पात्र बनाउनलाई मैले यरुसलेम र यहुदाका नगरहरूलाई र तिनका राजाहरू र अधिकारीहरूलाई त्यो पिउन लगाए। त्यसबाहेक मिश्र देशका राजा फारो र त्यसका सबै कर्मचारीहरूलाई, त्यसका अधिकारीहरू र त्यसका सबै प्रजालाई र त्यहाँ भएका सबै विदेशीहरूलाई अनि उज देशका सबै राजाहरूलाई र पलिस्तीहरूका सबै राजाहरूलाई, अस्कलोन, गाजा र एक्रोन अनि अस्तोदका बाचेकाहरूलाई, एदोम, मोआब र अम्मोनलाई, टुडोस र सिदोनका सबै राजाहरूलाई, समुद्र पारीका किनारका सबै राजाहरूलाई, ददान, तेमा र बुज र टाढा टाढा ठाउँहरूमा बस्ने सबैलाई, अरब देशका सबै राजाहरू र मरुभूमिमा बस्ने विदेशीहरूका सबै राजाहरूलाई, जिम्रीका, एलामका र मादीका सबै राजाहरूलाई र उत्तर दिशाका नजिक र टाढा बस्ने सबै राजाहरू एकपछि अर्कालाई, पृथ्वीमा हुने सबै राज्यहरूलाई त्यो पिउन लगाए। उनीहरू सबै पछि बेबिलोनका राजाले पनि त्यो पिउनेछ। तब तैले उनीहरूलाई भन, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, पियो, मात र बान्ता गर र फेरि कहिले नउठ्ने गरी लोट। मैले तिमीहरूका बीचमा पठाउने तरवारको कारणले यो हुनेछ। तर यदि उनीहरूले तेरो हातबाट त्यो कचौरा पिउनलाई इन्कार गरे भने तैले उनीहरूलाई भन, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले यो पिउनै पर्छ। हेर, जुन सहर मेरो नाउँमा कहलिएको छ त्यसमाथि म विपत्ति ल्याउन लागेको छु र के तिमीहरू चाहिँ दण्ड नपाई बाँच्ने छौ र? तिमीहरू दण्ड नपाई छोडिने छैनौ, किनभने म पृथ्वीका सबै बासिन्दाहरूका विरुद्धमा एउटा तरवार खटाउनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब तैले चाहिँ उनीहरूका विरुद्धमा यी सबै कुराको अगमबाणी कहेर उनीहरूलाई भन, परमप्रभु माथिबाट गर्जनु हुनेछ, आफ्नो पवित्र वासस्थानबाट उहाँ गर्जनु हुनेछ र आफ्नो देशको विरुद्धमा उहाँ जोरसित गर्जनु हुनेछ। पृथ्वीमा बस्नेहरू सबैका विरुद्धमा दागमद्द कुल्चनेहरू जस्तै उहाँ चिच्याउनु हुनेछ। हल्लाको प्रतिध्वनि पृथ्वीको पल्लो कुनासम्मै सुनिनेछ, किनभने पृथ्वीका जातिहरूका विरुद्धमा परमप्रभुले अभियोग लगाउनु हुनेछ र उहाँले सबै मानिसहरूको न्याय गर्नुहुनेछ र दुष्टहरूलाई चाहिँ उहाँले तरवारले काट्नुहुनेछ, परमप्रभु भन्नुहुन्छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर, विपत्ति एक जातिदेखि अर्को जातिसम्मै फैलिँदै जान्छ। पृथ्वीका कुना कुनाबाट एउटा भयानक तुफान चल्दैछ। त्यस दिन परमप्रभुले मार्नु भएकाहरू सबै ठाउँमा पृथ्वीको एक कुनादेखि अर्को कुनासम्म हुनेछन्। उनीहरूका निम्ति कसैले विलाप गर्ने छैन, अथवा ती लासहरूलाई कसैले जम्मा गर्ने छैन, न त गाड्नेछ। तिनीहरू जमिनमा मल जस्तै हुनेछन्। विलाप गर, हे गोठाला हो, र रोऊ, तिमी बथानका अगुवाहरू, धुलोमा लडी गर, किनकि तिमीहरू काटेर मारिने समय आएको छ। तिमीहरू लोट्नेछौ र भाँडाहरू जस्तै चुरचुर पारिनेछौ।
गोठालाहरूका निम्ति भाग्न कतै ठाउँ हुने छैन, बगालका अगुवाहरूका निम्ति उम्कने ठाउँ हुने छैन। गोठालाहरूको रुवाई सुन, बगालका अगुवाहरूको बिलाप, किनकि परमप्रभुले तिनीहरूका खर्क नष्ट पार्दै हुनुहुन्छ। परमप्रभुको भीषण क्रोधले गर्दा शान्तिमय खर्कहरू उजाड पारिनेछन्। सिंहले झैँ उहाँले आफ्नो ठाउँ छोड्नुहुनेछ र अत्याचारीको तरवार र परमप्रभुका क्रोधको कारण तिनीहरूको देश उजाड हुनेछ। यर्मिया अध्याय 26। यर्मियालाई धम्की। यहुदाका राजा योसियाका छोरा यहोयाकिमका राजकालको सुरुमा यो वचन परमप्रभुबाट आयो। परमप्रभु यसो भन्नुहुन्छ, परमप्रभुका घरको चोकमा खडा हो र परमप्रभुको घरमा आराधना गर्न आउने यहुदाका नगरहरूका समस्त मानिसहरूलाई मैले तँलाई भन्नु भनी आज्ञा गरेका सबै कुरा तिनीहरूलाई भन, एउटै कुरा पनि नछोड। सायद त्यो सुनेर तिनीहरू हरेक आफ्नो दुष्ट चालदेखि फर्कलान्, तब तिनीहरूका दुष्टताको कारण तिनीहरूमाथि सर्वनाश ल्याउने मेरो मन म छोड्नेछु। तैले तिनीहरूलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, यदि तिमीहरूले मेरा कुरा ध्यानसित सुनेनौ र मैले तिमीहरूका सामुन्ने राखिदिएको मेरो व्यवस्था तिमीहरूले पालन गरेनौ र मैले तिमीहरूलाई बारम्बार पठाएका मेरा दास अगमवक्ताहरूका कुरा ध्यानसित सुनेनौ भने, यद्यपि तिमीहरूले ध्यानसित सुनेका छैनौ, तब म यस घरलाई सिलो जस्तै बनाइदिनेछु र यस सहरलाई चाहिँ पृथ्वीका सारा जातिहरूका बीचमा एउटा श्रापको पात्र तुल्याइदिनेछु। पुजारीहरू, अगमवक्ताहरू र सबै मानिसहरूले परमप्रभुको घरमा यर्मियाले भनेका यी कुरा सुने। परमप्रभुले गर्नुभएका सबै आज्ञा यर्मियाले सबै मानिसहरूलाई भनिसक्ने बित्तिकै पुजारीहरू, अगमवक्ताहरू र सबै मानिसहरूले तिनलाई समातेर भने, तिमी मर्नै पर्छ। यो घर सिलो जस्तै हुनेछ र यो सहर चाहिँ उजाड र निर्जन हुनेछ भनी किन तिमी परमप्रभुको नाउँमा अगमबाणी गर्दछौ? अनि सबै मानिसहरू परमप्रभुको घरमा यर्मियाका चारैपट्टि भिड लागे। जब यहुदाका अधिकारीहरूले यी कुरा सुने, तब तिनीहरू राजाको महलदेखि परमप्रभुको घरमा आए र परमप्रभुका घरको नयाँ मूल ढोकानेर स्थान लिए। तब पुजारीहरू र अगमवक्ताहरूले अधिकारीहरू र सबै मानिसहरूलाई यसो भने, यस मानिसलाई प्राणदण्ड दिनै पर्छ, किनभने यसले यस सहरको विरुद्धमा अगमबाणी गरेको छ। तपाईहरूले आफ्नै कानले सुन्नुभएको छ। तब यर्मियाले सबै अधिकारीहरू र सारा मानिसहरूलाई भने, यस भवन र यस सहरको विरुद्धमा तपाईहरूले सुन्नुभएका जम्मै कुराहरूको अगमबाणी कहनलाई परमप्रभुले मलाई पठाउनु भएकै हो। अब तपाईहरू आफ्ना चाल र काम सुधार्नुहोस् र परमप्रभु आफ्ना परमेश्वरको आज्ञा पालन गर्नुहोस्। तब तपाईहरूका विरुद्धमा उहाँले भन्नुभएको सर्वनाशबाट परमप्रभुले मन बदल्नुहुनेछ। म चाहिँ त तपाईहरूका हातमा छु। तपाईहरूलाई जे असल र ठिक लाग्छ त्यही मसित गर्नुहोस्। केवल यो चाहिँ थाहा होस् कि तपाईहरूले मेरो हत्या गर्नुभयो भनेदेखि तपाईहरूले आफूमाथि, यस सहरमाथि र यसमा बस्नेहरूमाथि एक निर्दोष मानिसको रगत बगाएको दोष ल्याउनुहुनेछ, किनकि साँच्चै तपाईहरूलाई यी सबै कुरा सुनाउनलाई परमप्रभुले नै मलाई पठाउनु भएको हो। तब अधिकारीहरू र ती सबै मानिसहरूले पुजारीहरू र अगमवक्ताहरूलाई भने, यी मानिस प्राणदण्डको योग्य छैनन्। यिनले हामीलाई परमप्रभु हाम्रा परमेश्वरको नाउँमा यी कुरा भनेका हुन्। त्यस देशका केही धर्मगुरुहरूले अघि आएर त्यहाँ जम्मा भएका सबै मानिसहरूलाई भने, यहुदाका राजा हिजकियाका समयमा मोरेसेतका मिकाले अगमबाणी गरे। यहुदाका सबै मानिसहरूलाई तिनले यसो भने, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, सियोन खेत झैँ जोतिनेछ, यरुसलेम चाहिँ ढुङ्गा रोडाको ढेड बन्नेछ, मन्दिरको डाँडा चाहिँ झाडीहरू बढेर आएको ढिस्को झैँ हुनेछ। के यहुदाका राजा हिजकिया वा यहुदाका अरू कसैले तिनलाई मारेर अनि के परमप्रभुदेखि डराएर हिजकियाले उहाँको निगाह खोजेनन् र के तिनीहरूमाथि ल्याउने विपत्तिदेखि परमप्रभुले आफ्नो मन बदल्नु भएन र? हामीले त आफूमाथि ठुलो सर्वनाश ल्याउन लागेका छौँ। अर्का एकजना मानिस पनि थिए जसले परमप्रभुको नाउँमा अगमबाणी कहे।
तिनी किर्यत यारिममा बस्ने समयाका छोरा उरिया थिए। तिनले पनि यस सहर र यस देशको विरुद्धमा यर्मियाले भने जस्तै अगमबाणी कहे। जब राजा यहोयाकिम र तिनका सबै अधिकृतहरू र अधिकारीहरूले उरियाको यी वचन सुने, तब राजाले तिनलाई मार्न खोजे। तर यो कुरा सुनेर उरिया डराए र भागेर मिश्र देशमा गए। तापनि यहोयाकिमले मिश्र देशमा अकबरको छोरो एल्नातान र त्यसका साथमा केही मानिसहरूलाई पठाए। तिनीहरूले उरियालाई मिश्र देशबाट ल्याएर राजा यहोयाकिमको सामुन्ने हाजिर गराए। राजाले तिनलाई मार्न तरवार प्रहार गर्न लाए र तिनको लास साधारण मानिसहरू गाड्ने ठाउँमा फ्याँकिदिन लगाए। सापनका छोरा अहिकामले अझै यर्मियाको पक्षमा बोले, यसैले यर्मिया मारिनलाई मानिसहरूको हातमा सुम्पिएनन्। यर्मिया अध्याय 27। यहुदाबाट नबुकदनेजरको सेवा। यहुदाका राजा योसियाका छोरा सिद्कियाका राजकालको सुरुमा परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो। परमप्रभुले मलाई यो कुरा भन्नुभयो, छालाका डोरीहरू र काठका बारले एउटा जुवा बना र तेरो काँधमा राख। यहुदाको राजा सिद्किया कहाँ यरुसलेममा आएका दूतहरूका हातमा एदोम, मोआब, टुडोस र सिदोनका राजाहरू कहाँ समाचार पठा। उनीहरूका मालिकहरूका निम्ति यो सन्देश दिएर भन, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले आफ्नो मालिकलाई यसो भन्नु, यो पृथ्वी, यस पृथ्वीमा बस्ने मानिसहरू र पशुहरूलाई मैले नै आफ्नो महाशक्ति र बाहुबलले बनाएको छु र जसलाई इच्छा गर्छु त्यसलाई म त्यो दिन्छु। अब तिमीहरूका सारा देशहरू मेरो दास बेबिलोनको राजा नबुकदनेजरको हातमा दिनेछु। वनका जन्तुहरूलाई पनि त्यसको अधीनमा बस्ने म तुल्याउनेछु। त्यसको आफ्नै देशको समय नआउन्जेल सबै जातिहरूले त्यसका छोराहरूको र त्यसका नातिको सेवा गर्नेछन्। त्यसपछि धेरै जातिहरू र ठुला ठुला राजाहरूले त्यसलाई आफ्नो वशमा पार्नेछन्। तर यदि कुनै जाति अथवा राज्यले बेबिलोनको राजा नबुकदनेजरको सेवा गर्न र बेबिलोनका राजाको जुवा मुनि आफ्नो घिच्रो राख्न मानेन भने म त्यस जातिलाई तरवार, अनिकाल र रुडीले दण्ड दिनेछु, जबसम्म म उनीहरूलाई त्यसको हातद्वारा नष्ट गर्दिन, परमप्रभु भन्नुहुन्छ। यसै कारण बेबिलोनका राजाको सेवा तिमीहरूले गर्ने छैनौ भन्ने तिमीहरूका अगमवक्ताहरू, जोखना हेर्नेहरू, सपनाको अर्थ फुकाउनेहरू, भूत प्रेत खेलाउनेहरू र जादुगरी गर्नेहरूका कुरा नसुन। उनीहरूले तिमीहरूलाई कहेका अगमबाणी त झुटा हुन्, जसले गर्दा तिमीहरू आफ्ना देशहरूदेखि टाढा हटाइनेछौ। म तिमीहरूलाई धपाउनेछु र तिमीहरू नष्ट हुनेछौ। तर जुन जातिले आफ्नो घिच्रो बेबिलोनका राजाको जुवा मुनि राख्छ र त्यसको सेवा गर्छ, त्यस जातिलाई म त्यसको आफ्नै देशमा खनजोत गर्न र रहन दिनेछु, परमप्रभु भन्नुहुन्छ। यहुदाका राजा सिद्कियालाई मैले त्यही सन्देश दिए। मैले भने, बेबिलोनका राजाको जुवा आफ्नो काँधमा ल्याऊ र उनी र उनका प्रजाको सेवा गर र तिमी बाँच्नेछौ। बेबिलोनका राजाको सेवा नगर्ने जातिको विषयमा परमप्रभुले चेतावनी दिनु भए झैँ तरवार, अनिकाल र रुडीले तिमी र तिम्रो प्रजा किन मर्छौ। बेबिलोनका राजाको सेवा तिमीहरूले गर्ने छैनौ भन्ने अगमवक्ताहरूका कुरा नसुन, किनकि उनीहरूले त तिमीहरूलाई झुटा अगमबाणी कहँदैछन्। परमप्रभु भन्नुहुन्छ, मैले त उनीहरूलाई पठाएको होइन, तर मेरो नाउँमा उनीहरू झुटो अगमबाणी कहिरहेका छन्। यसकारण म तिमीहरूलाई निर्वासित गर्नेछु र तिमीहरू नष्ट हुनेछौ, तिमीहरू र तिमीहरूलाई अगमबाणी कहने तिमीहरूका अगमवक्ताहरू। तब पुजारीहरू र यी सबै मानिसहरूलाई मैले यसो भने, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना अगमवक्ताहरूका कुरा नसुन, जसले भन्छन् परमप्रभुको भवनका भाँडाकुँडाहरू अब चाँडै बेबिलोनबाट ल्याइनेछन्। उनीहरूले तिमीहरूलाई झुटा अगमबाणी भन्दैछन्। उनीहरूका कुरा नसुन, बेबिलोनका राजाको सेवा गर र तिमीहरू बाँच्नेछौ। यो सहर किन भग्नावेश हुने? यदि उनीहरू अगमवक्ता हुन् र परमप्रभुको वचन उनीहरूसित छ भने, परमप्रभुको भवनमा रहेका, यहुदाका राजाको महलमा रहेका र यरुसलेममा रहेका माल सामानहरू बेबिलोनमा नलगिउन् भनी सर्वशक्तिमान परमप्रभुसित उनीहरूले बिन्ती गरून्। किनभने स्तम्भहरू, विशाल खड्कुलो,
गुड्ने आदरहरू र यस सहरमा छोडिएका अरू माल सामानहरू पनि जुन बेबिलोनका राजा नबुकदनेजरले यहुदाका राजा यहोयाकिमका छोरा यहोयाकिन र यहुदा र यरुसलेमका जम्मै भारदारहरूलाई यरुसलेमदेखि निर्वासित गरेर लाँदा लगेका थिएनन्। ती माल सामानहरू जुन परमप्रभुको भवन यहुदाका राजाको महल र यरुसलेममा छोडिएका छन्, तिनको विषयमा सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, ती बेबिलोनमा पुर्याइन्छन् र जबसम्म म तिनीहरूका निम्ति आउँदिन तबसम्म ती त्यही नै रहिरहनेछन्। परमप्रभु भन्नुहुन्छ, तब म तिनीहरूलाई फेरि फर्काएर ल्याउनेछु र यस ठाउँमा फेरि राख्नेछु। यर्मिया अध्याय 28। हनन्याको झुटो अगमबाणी। त्यही वर्ष यहुदाका राजा सिदकियाका राजकालको चौथो वर्षको 5औं महिनामा अजुरका छोरा गिबोनमा बस्ने हनन्या अगमवक्ताले परमप्रभुको भवनमा पुजारीहरू र सारा मानिसहरूका सामुन्ने मलाई भने, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, म बेबिलोनका राजाको जुवा भाँचिदिनेछु। बेबिलोनको राजा नबुकदनेजरले परमप्रभुको भवनका जति माल सामानहरू यस ठाउँबाट बेबिलोनमा लगेको थियो, ती सबै 2 वर्षभित्रमा म फेरि यस ठाउँमा फर्काइल्याउनेछु। अनि यहुदाका राजा यहोयाकिमका छोरा यहोयाकिन र यहुदाबाट लगिएका सबै निर्वासित भएकाहरूलाई म फेरि यस ठाउँमा फर्काएर ल्याउनेछु। परमप्रभु भन्नुहुन्छ, किनभने म बेबिलोनका राजाको जुवा भाँचिदिनेछु। तब परमप्रभुको भवनमा उभिरहेका पुजारीहरू र सबै मानिसहरूका सामुन्ने यर्मिया अगमवक्ताले हनन्या अगमवक्तालाई जवाफ दिए। तिनले भने, आमेन, परमप्रभुले त्यसै नै गरून्। तिमीले अगमबाणी कहेका कुरा परमप्रभुले पूरा गरिदेऊन्। परमप्रभुको भवनका माल सामानहरू र सबै निर्वासित भएका मानिसहरूलाई उहाँले बेबिलोनबाट यस ठाउँमा फर्काइल्याउन्। तापनि तिमी र यी सबै मानिसहरूले सुन्ने गरी मैले भनेको यो वचन तिमी सुन। म र तिम्रा अघि आएका अगमवक्ताहरूले त धेरै देशहरू र ठुला ठुला राज्यहरूको विरुद्धमा लडाई अनिकाल र रूढीका विषयमा अगमबाणी भनेका छन्, तर जुन अगमवक्ताले शान्तिको अगमबाणी कहन्छन्, यदि त्यो पूरा भयो भने मात्र यथार्थमा ती नै अगमवक्तालाई परमप्रभुले पठाउनु भएको रहेछ भनी चिनिनेछ। तब हनन्या अगमवक्ताले यर्मिया अगमवक्ताको काँधबाट त्यो जुवा निकालेर भाँचिदिए। अनि हनन्याले सबै मानिसहरूका सामुन्ने यसो भने, परमप्रभु यसो भन्नुहुन्छ, यसरी नै यी 2 वर्षभित्रमा म सबै जातिका काँधबाट बेबिलोनको राजा नबुकदनेजरको जुवा भाँचिदिनेछु। जब यर्मिया अगमवक्ता चाहिँ आफ्नो बाटो लागे, हनन्या अगमवक्ताले यर्मिया अगमवक्ताको काँधबाट जुवा भाँचेका केही समयपछि परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, गएर हनन्यालाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैले त काठको जुवा भाँचेको छस्, तर म त्यसको सट्टामा फलामको जुवा ल्याउनेछु। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, बेबिलोनका राजा नबुकदनेजरको सेवा गर्नलाई म यी सबै जातिहरूका काँधमा फलामको जुवा लगाइदिनेछु र उनीहरूले त्यसको सेवा गर्नेछन्। वनका पशुहरूलाई पनि म त्यसका अधीनमा राख्नेछु। अनि यर्मिया अगमवक्ताले हनन्या अगमवक्तालाई भने, हे हनन्या, सुन, परमेश्वरले तिमीलाई पठाउनु भएको होइन, तापनि तिमीले यी मानिसहरूलाई झुटा कुरामा विश्वास गर्न लागेका छौ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, मैले तँलाई यस पृथ्वीबाट हटाउन लागेको छु। यही वर्ष त मर्नेछस्, किनभने तैले परमप्रभुको विरुद्धमा विद्रोही कुरा प्रचार गरेको छस्। त्यही वर्षको 7औं महिनामा हनन्या अगमवक्ता मरे। यर्मिया अध्याय 29। निर्वासित भएकाहरूलाई यर्मियाको पत्र। बचेका धर्मगुरुहरू अनि पुजारी, अगमवक्ता र सबै मानिसहरू जसलाई नबुकदनेजरले यरुसलेमबाट बेबिलोनमा निर्वासित गरेर लगेका थिए, तिनीहरूलाई यर्मिया अगमवक्ताले पठाएको पत्रका कुरा यी नै हुन्।
राजा यहोयाकिन, राजमाता, महलका अधिकृतहरू, यहुदा र यरुसलेमका अगुवाहरू, कारिगर र निपुण कलाकारहरू यरुसलेमबाट निर्वासित भएपछि यो पत्र लेखिएको हो। तिनले यो पत्र सापनका छोरा एलासा र हिल्कियाका छोरा गमर्यालाई जिम्मा दिए, जसलाई यहुदाका राजा सिदकियाले राजा नबुकदनेजर कहाँ बेबिलोनमा पठाएका थिए। पत्र यस्तो थियो: यरुसलेमबाट बेबिलोनमा आफूले निर्वासन गरी लगेका सबैलाई सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ: त्यहाँ तिमीहरू घर बनाएर बस, बारीहरू लगाऊ र तिनका उब्जनीहरू खाऊ, विवाह बारी गरेर छोराछोरीहरू जन्माऊ, छोराहरूका निम्ति बुहारीहरू ल्याऊ र छोरीहरूका विवाह गरिदेऊ र तिनीहरूले छोराछोरीहरू जन्माउन्। त्यहाँ आफ्नो सङ्ख्या बढाऊ, घटेर नजाऊ। मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। हो, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ: तिमीहरूका बीचमा हुने तिमीहरूका अगमवक्ताहरू र जोखना हेर्नेहरूले तिमीहरूलाई धोका नदेऊन्। तिमीहरूको इच्छा अनुसार तिनीहरूले देखेका सपनाका कुराहरूमा ध्यान नदेऊ। तिनीहरूले मेरो नाउँमा तिमीहरूलाई झुटा अगमबाडी कहन्छन्। मैले तिनीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ: बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु, तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। तिमीहरूले मलाई भेटाउनेछौ, परमप्रभु भन्नुहुन्छ। र कैदबाट म तिमीहरूलाई फर्काइ ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासित गरेर पठाएका सबै जाति जातिहरू र ठाउँ ठाउँहरूदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ। र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काइ ल्याउनेछु। सायद तिमीहरू भन्नेछौ, परमप्रभुले त हाम्रा निम्ति बेबिलोनमा नै अगमवक्ताहरू खडा गर्नुभएको छ। तर दाउदको सिंहासनमा बस्ने राजा र यस सहरमा बस्ने सबै मानिसहरू तिमीहरूका आफन्तहरू जो तिमीहरूसित निर्वासनमा गएनन्, तिनीहरूका विषयमा सर्वशक्तिमान परमप्रभु यो भन्नुहुन्छ: हो, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ: म तिनीहरूका विरुद्धमा तरवार, अनिकाल र रुडी पठाउनेछु। म तिनीहरूलाई कुहिएका अन्जिरहरू झैँ तुल्याउनेछु, जो यति साह्रो कुहिएका हुन्छन् कि ती खान पनि सकिँदैनन्। तिनीहरूलाई म तरवार, अनिकाल र रुडीले खेद्नेछु। म तिनीहरूलाई पृथ्वीका सबै राज्यहरूमा घृणाका पात्र तुल्याउनेछु। मैले तिनीहरूलाई धपाएका सारा जातिहरूका बीचमा म तिनीहरूलाई शराब, त्रास, गिल्ला र निन्दाका पात्र बनाउनेछु। किनकि तिनीहरूले मेरा कुरा ध्यानसित सुनेनन्, परमप्रभु भन्नुहुन्छ। जुन वचन मैले मेरा दास अगमवक्ताहरूद्वारा घरिघरि पठाएको थिएँ र तिमी निर्वासितहरूले पनि ध्यानसित सुनेनौ, परमप्रभु भन्नुहुन्छ। यसकारण हे सबै निर्वासनमा लगिएकाहरू, जसलाई मैले यरुसलेमदेखि बेबिलोनमा पठाएँ, परमप्रभुको वचन सुन। कोलायाको छोरा आहाब र मसेयाको छोरो सिदकिया, जसले मेरो नाउँमा झुटा अगमबाडी कहँदैछन्, तिनीहरूको विषयमा सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ: म तिनीहरूलाई बेबिलोनको राजा नबुकदनेजरको हातमा सुम्पिदिनेछु र त्यसले तिमीहरूकै नजरको सामुन्ने तिनीहरूलाई मार्नेछ। तिनीहरूकै कारणले यहुदाबाट बेबिलोनमा निर्वासन भएकाहरूले यो शराप प्रयोग गर्नेछन्: परमप्रभुले तँलाई सिदकिया र आहाब जस्तै बनाउन्, जसलाई बेबिलोनको राजाले आगोमा डढाएका थिए। किनकि तिनीहरूले इस्राएलमा अति घृणित काम गरेका छन्। तिनीहरूले आफ्नै छिमेकीकी पत्नीसित व्यभिचार गरेका छन् र मैले तिनीहरूलाई बोल्नु भनी नभनेका झुटा कुरा तिनीहरूले बोलेका छन्। यो कुरा म जान्दछु र म यो कुराको साक्षी छु, परमप्रभु भन्नुहुन्छ। समायालाई समाचार।
नेहेलामवासी समायालाई यसो भन, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तैले आफ्नै नाउँमा यरुशलेमका सबै मानिसहरूलाई र मसेया पुजारीको छोरा सपन्यालाई र अरू सबै पुजारीहरूलाई चिठी लेखिस्। तैले सपन्यालाई यसो भनिस्, परमप्रभुले तिमीलाई यहोयादा पुजारीको सट्टामा परमप्रभुका घरको जिम्मा लिनलाई पुजारी नियुक्त गर्नुभएको हो। तिमीले त्यहाँ अगमबाणी गर्ने कुनै पनि बौलालाई ठिगोरोमा हाल्नु र घिच्रोमा फलाम झुन्ड्याएर राख्नु। यसर्थ तिमीहरूका बीचमा अगमवक्ता हुने अनातोतको यर्मियालाई तिमीले किन हप्काएनौ? बेबिलोनमा हामीलाई त्यसले यस्तो समाचार पठाएको छ, तिमीहरूको निर्वासन धेरै समय रहनेछ, यसकारण घरहरू बनाएर बस, बारीहरू लगाऊ र तिनका उब्जनी खाऊ। तापनि सपन्या पुजारीले यो पत्र पढेर यर्मियालाई सुनाए। तब परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, निर्वासन भएकाहरू सबैलाई यो समाचार पठा, नेहेलामवासी समायाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, मैले त्यसलाई नपठाइकन पनि समायाले अगमबाणी कहेर तिमीहरूलाई झुटा कुरामाथि विश्वास गर्न लागेको कारणले म नेहेलामवासी समाया र त्यसका वंशलाई दण्ड दिनेछु। त्यसको कुनै पनि वंश यस प्रजामा जीवित रहने छैन र मेरो प्रजालाई जो भलाइ म गर्नेछु त्यो त्यसले हेर्ने छैन, किनभने त्यसले मेरो विरुद्धमा विद्रोही कुरा गरेको छ, परमप्रभु भन्नुहुन्छ। यर्मिया अध्याय 30। इस्राएलको पुनर्स्थापन। परमप्रभुबाट यर्मिया कहाँ आएको वचन यही हो। परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, मैले तँलाई भनेका सबै कुरा एउटा पुस्तकमा लेख। यस्तो दिन आउँदैछ जब म मेरा प्रजा इस्राएल र यहुदालाई निर्वासनबाट फर्काएर ल्याउनेछु र देश अधिकार गर्न मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिएको त्यस देश म फेरि तिनीहरूलाई दिनेछु, परमप्रभु भन्नुहुन्छ। इस्राएल र यहुदाको विषयमा परमप्रभुले भन्नुभएका कुरा यी नै हुन्। परमप्रभु यसो भन्नुहुन्छ, डरको आवाज र त्रासको आवाज सुनिँदैछ, शान्तिको होइन। सोध र हेर, के पुरुषले छोराछोरी जन्माउन सक्छ र? किन त हरेक बलियो मानिस प्रवश वेदनामा परे झैँ आफ्नो हातले पेट समातेको म देख्दछु। किन हरेकको अनुहार मरेको जस्तै पहेँलो भएको छ? हाय, त्यो दिन कस्तो डरलाग्दो दिन हुनेछ, त्यस्तो अरू कुनै दिन पनि हुने छैन। याकुबको निम्ति यो दुःखको दिन हुनेछ, तर ऊ त्यसबाट बचाइनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यस दिन म त्यो जुवा तिनीहरूको काँधबाट भाँचिदिनेछु र म तिनीहरूको बन्धन फुकाइदिनेछु। विदेशीहरूले कहिल्यै तिनीहरूलाई दास बनाउने छैनन्। त्यसको सट्टामा तिनीहरूले परमप्रभु आफ्ना परमेश्वर र मैले तिनीहरूका निम्ति खडा गरेका तिनीहरूका राजा दाउदकै सेवा गर्नेछन्। परमप्रभु भन्नुहुन्छ, यसैले हे मेरो दास याकुब नडरा, हे इस्राएल हताश नखा। म तँलाई टाढा देशबाट र तेरा सन्तानलाई निर्वासन भएको देशबाट बचाएर ल्याउनेछु। याकुबलाई फेरि शान्ति र सुरक्षा हुनेछ, कसैले त्यसलाई डर देखाउन सक्ने छैन। परमप्रभु भन्नुहुन्छ, म तेरो उद्धार गर्नेछु, तेरो साथमा रहनेछु। जुन जातिहरू कहाँ तँलाई मैले तितर बितर पारेको थिएँ, ती सबलाई म बिल्कुलै खतम पार्नेछु। तापनि म तँलाई त बिल्कुलै खतम पार्ने छैन। म तँलाई न्यायपूर्वक अनुशासन गर्नेछु, तँलाई दण्ड नदी म पुरै छोड्ने छैन। परमप्रभु यसो भन्नुहुन्छ, तेरो घाउ निको नहुने र तेरो चोट निको पार्न नसकिनेछ। तेरो पक्षमा बिन्ती गरिदिने कोही छैन, तेरो घाउको कुनै उपचार छैन, तेरो निम्ति चङ्गाइ छैन। तेरा सबै सहयोगीहरूले तँलाई बिर्सिसके, तिनीहरू तेरो केही वास्ता गर्दैनन्। तेरो ठुलो अपराध र तेरा धेरै पापहरूले गर्दा शत्रुले झैँ मैले तँलाई हिर्काए र निष्ठुरले झैँ तँलाई दण्ड दिए। तेरो चोटको कारण, तेरो निको नहुने दुखाइको कारण त किन रुन्छस्? तेरो ठुलो दोष र धेरै पापहरूको कारणले यी सबै मैले तँलाई गरेको हो। तर तँलाई निल्नेहरू सबै निलिनेछन्, तेरा सबै शत्रुहरू निर्वासनमा लगिनेछन्, तँलाई लुट्नेहरू लुटिनेछन्, तँलाई बिगार्नेहरूलाई म बिगार्नेछु। तर म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरा चोटहरू म निको पार्नेछु, परमप्रभु भन्नुहुन्छ।
किनभने तँलाई त्यागिएकी कसैले वास्ता नगर्ने सियोन भनिन्छ। परमप्रभु यसो भन्नुहुन्छ, म याकुबका पालको सुख शान्ति फेरि फिर्ता दिनेछु र त्यसका बस्ने ठाउँहरूलाई ठिठ्याउनेछु। त्यसकै भग्नावेशमा त्यो सहर फेरि बनाइनेछ र महल अघिको आफ्नै स्थानमा खडा हुनेछ। तिनीहरूबाट धन्यवादको स्तुतिगान र आनन्दको स्वर सुनिनेछ। म तिनीहरूका सङ्ख्याको वृद्धि गर्नेछु र तिनीहरू घट्ने छैनन्। म तिनीहरूमा सम्मान ल्याउनेछु र तिनीहरूलाई ठट्टा गरिने छैन। तिनीहरूका छोराछोरीहरू अघिका जस्तै हुनेछन् र मेरो सामुन्ने तिनीहरूको समूह स्थापित हुनेछ। तिनीहरूमाथि अत्याचार गर्नेहरूलाई म दण्ड दिनेछु। तिनीहरूको अगुवा तिनीहरूमध्येकै एकजना हुनेछ। तिनीहरूको शासक तिनीहरूकै बीचबाट निस्कनेछ। म त्यसलाई मेरो नजिक ल्याउनेछु र त्यो मेरो नजिक आउनेछ, किनकि मेरो नजिक आउनलाई कसले आफै भक्ति गर्नेछ। परमप्रभु भन्नुहुन्छ, यसरी तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु। हेर, क्रोधमा परमप्रभुको आँधी उठ्नेछ, दुष्टहरूको टाउकोमा भुमरीको झोक्का बजारिनेछ। आफ्नो मनका उद्देश्यहरू सिद्ध नहोन्जेल परमप्रभुको भयङ्कर रिस मर्ने छैन। आउने दिनहरूमा तिमीहरूले यो बुझ्नेछौ।